नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल भदौ 26 गते शनिबार, तदनुसार सेप्टेम्बर 11 तारिक सन् 2021 नेपाल सम्बत 1141 यहाँ लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर भाद्र शुक्ल पक्षको आज पञ्चमी तिथि। स्वाति नक्षत्र ऐन्द्र योग वप करण आनन्दादि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 5:47 रहेको छ भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज बारको स्वरूप रहन गएको छ कालो। आज ऋषि पञ्चमी व्रत सप्तर्षि पूजा, आजको दिन सप्तर्षिहरूको पूजा आराधना गर्नाले जीवनमा लागेका पापहरू पखालिने शास्त्रमा उल्लेख गरिएको छ। आज विशेष गरेर अगस्तलाई विशेष अर्घदान गरिने र लोपामुद्रालाई अर्घदान गर्ने विशेष विधि रहन गएको छ। राज सप्तर्षि अरुन्धती सहित सप्तर्षिहरूको पूजा आराधनाको विशेष ठुलो महत्त्व रहेको छ। आजको लागि कुनै महत्त्वपूर्ण काम गर्ने सोचमा हुनुहुन्छ भने गर्नुहोस्, आजको दिन राम्रो देखिएको छ। तिथिका देवता नागदेवता हुन् भने बारका देवता भगवान लक्ष्मीनारायण हुनुहुन्छ। राजको लागि उत्तम शुभ समय बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो समय हो। अशुभ समय 9:30 बजेबाट 10:30 बजेसम्म राहुकाल रहनेछ। नयाँ काम गर्नु पऱ्यो भने आज मास खाएर काम गर्नुहोला। आज कपाल काट्नुभयो भने 1 वर्ष आयु कम हुने दिन हो। आज शरीरमा तेल लगाउनु राम्रो मानिन्छ, नयाँ कपडा लगाउनु अशुभ मानिन्छ भने भगवान्लाई आज नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने विजय प्राप्त हुने। भगवान्लाई आजको दिन निला फुल, खैरा फुल, छिर्केमिर्के फुल र त्यस्तै खालका वस्त्र ध्वजा अक्षताहरूले पूजा गर्नु, ज्योतिले पूजा गर्नु आजको लागि उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले कालो निलो खैरो आकाशे रङको वस्त्र धारण गरेर काम गर्नु, कार्यमा छिटो तरक्की सफलता प्राप्त हुने दिन रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, विशेष महत्त्वपूर्ण जानकारी अन्तर्गत हरि परिवर्तिनी एकादशी असोज 1 गते शुक्रबारको दिन रहन गएको छ। शनि प्रदोष व्रत 2 गते शनिबारको दिन रहन गएको छ। अनन्त चतुर्दशी व्रत 3 गते आइतबार रहेको छ र 4 गते सोमबारको दिनमा पूर्णिमा व्रत रहन गएको छ। विशेष अन्य महत्त्वपूर्ण जानकारीमा 1 गते शुक्रबारको दिनमा सवारी साधन किनबेचको लागि राम्रो रहन गएको छ भने अर्को पशु चौपाया किनबेचको लागि पनि 1 गतेलाई उत्तम शुभ साहित्य रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। एउटै घरमा 2 वटा शङ्ख राख्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि फलदायी दिन रहेको छ। हरेक कार्यमा सफलता मिल्दै जाला, शुभ समाचार सुन्न पाइएला, मन उत्साहित हुने राम्रो शुभ दिन रहेको छ। वृष राशि समय यहाँको पनि राम्रो देखिएको छ। आज धन लाभ प्राप्त होला। बोलीचालीले सबै व्यक्ति प्रभावित हुनेछन्। आज भने यस्तो मङ्गलमय शुभ दिन यहाँको रहने ग्रह गोचर चलेको छ। मिथुन राशि समय आजको दिन मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन्। कसै कसैलाई अलिकति स्वास्थ्यमा केही बाधा देखिरहेको छ। आजको दिन ग्रह गोचर प्रतिकूल भएको हुनाले काममा सङ्घर्ष गरेर सफलता प्राप्त हुने खालको समय छ। सजग भएर विचार पुऱ्याएर काम गर्नु राम्रोको लागि।
कर्कट राशि समय अलिकति प्रतिकूलै देखिएको छ। व्यापार व्यवसाय अथवा तपाईले गर्दै आएका काममा ढिला सुस्तीको योग देखिरहेको छ। आज फजूल खर्च पनि बढेर आउला। समयमा आजको दिन तपाईलाई अलिकति कुनै कुनै कामले साथ नदेला, मन चञ्चल चञ्चल होला। धैर्य भएर विचार गुडाएर काम गर्नुस्। आजको दिनलाई राम्रो बनाउन ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नु र आफ्ना घरमा भएका वृद्ध मातापिता हजुरबा हजुरआमाको आशीर्वाद लिनु यहाँलाई उत्तम हुनेछ। सिंह राशि समय राम्रो छ। तपाईले आज आफ्नो परिश्रमले राम्रो हात परिणाम हात पर्ला र दिगो फाइदा हुने काम हुनेछन्। समग्रमा यहाँको दिन आज फलदायी रहनेछ। कन्या राशि मुखमा सरस्वतीले बासेकी छिन्, जसकारणले तपाईँका लागि हरेक कार्यमा सफलता प्राप्त होला। पाइला पाइलामा सफलता मिल्दै जाला। आँटे ताकेका काम पुरा हुने मङ्गलमय शुभ दिन रहेको छ। तुला राशि समय यहाँको पनि राम्रो देखिएको छ। तपाईँलाई आज सबैले सहयोग गर्नेछन्। तपाईँको लागि आज दाम्पत्य जीवन, प्रेमी प्रेमिका बिचको सम्बन्ध, साथीभाइको सम्बन्ध सुमधुर बनेर आउनेछ र मिठो मिठो भोजनको अवसर जुटेर आउला। रोकिएका काम भन्लान्। आज तपाईँले गरेको कामको राम्रो प्रतिफल आउने शुभ दिन रहेको छ। वृश्चिक राशि समयले आजको दिन तपाईँलाई त्यति भरपर्दो साथ दिएको छैन। काममा केही ढिला सुस्ती देखिरहेको छ। आफन्तहरूलाई जति नै सहयोग गरे पनि, जति मरिमेटी गरेर सहयोग गरे पनि गरेको त्यति फल देखिँदैन। जति नै राम्रो गरे उल्टै होला। र आजको दिनमा ग्रह गोचर प्रतिकूल हुने हुनाले आजको दिन सावधानी भएर काम गर्नुहोस्। खानपानमा, लेनदेनमा, यात्रामा, बोल्दा, व्यवहारमा धैर्य भएर काम गर्नु राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने कोही दिन दुखीलाई केही सेवा गरेर काम गर्नु राम्रो हुनेछ। धनुराशि समय भने यस्तो छ, तपाईँको लागि आज भाग्यले साथ दिला। ठुला बडाको आशीर्वाद प्राप्त हुने, नोकरी तथा पेसा व्यवसायबाट पनि मनग्ञ फाइदा हुनेछ। सानो प्रयत्न पनि आजको दिन यहाँको लागि ठुलो उपलब्धि हुने शुभ दिन रहनेछ। मकर राशि समय आजको दिन तपाईँको लागि पनि राम्रो दिन हो। आज भाग्यले साथ देला। आय आर्जन राम्रो हुँदै जाला। आज गरेको मेहनतको परिश्रमको फल कालान्तरसम्म टिकाउ हुने र आज कामको सन्दर्भमा कोही ठुला बेडा व्यक्तिसँग भेटघाट होला। सोचेका कामहरू पुरा हुनेछन्। कुम्भ राशि समय मध्यम रूपमा गुज्रिएको छ। आज अलि धेरै मेहनत गरे मात्रै फल प्राप्त हुनेछ। आजको दिन हरेक काममा ध्यान दिनु र धैर्य भएर काम गर्नु राम्रो होला। स्वास्थ्यको लागि ध्यान दिँदै काम गर्नुहोला। आजको दिन कुनै काममा हेलचेक नै नगरिकन धैर्यताका साथ काम गर्नाले यहाँको दिन आज सफल हुने देखिएको छ। मीन राशि समय आजको दिन ग्रह गोचरले गर्दा कतै कतै आज आफूले गर्दै आएका काममा केही घाटा नोक्सानीको पनि समस्या आउन सक्छ र जसलाई मेहनत आफूले विश्वास गर उसैले घात पनि गर्न बेर लाग्दैन। दौडधुप मेहनत परिश्रम धेरै होला। आजको दिन ग्रह गोचर प्रतिकूल भएको हुनाले सावधानीपूर्वक काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने कालो गाईलाई होस् अथवा कागलाई केही खाना दिनु राम्रो हुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अष्टचिरञ्जीवीले सदैव दीर्घ आयु आरोग्यता प्रदान गरून्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि भदौ 27 गते आइतबारको दिन षष्ठी तिथि दिनभरि रहेको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई सप्तर्षिहरूले रक्षा गरून्, हाम्रा सात ऋषिहरूको कृपा आशीर्वाद बर्सिरहोस् भन्दै सप्तर्षिको वन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सबैलाई मङ्गल होस्। अश्वस्थामा बलिर्व्यासो हनुमांश्च विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविन।